नमस्ते सभी जनालाई, मेरो आधिकारिक यूट्यूब चैनल महेशपुर म्यूजिक मा तपाईहरु सबैलाई स्वागत छ। आज सेट थ्योरी समूह पाठ शिक्षण गर्न गइरहेको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। यदि नछुटाइकन हेर्नुभयो भने तपाई एउटा विद्यार्थीको रूपमा हैन कि एउटा मास्टरको रूपमा यो टपिकमा दखल हासिल गर्नुहुनेछ। टपिक सुरु गरौँ। समूह, सर्वप्रथम समूह भनेको के हो? व्हाट डु यु मीन बाई सेट? परिभाषा छ, अ वेल डिफाइन्ड कलेक्सन अफ डिस्टिङ्क्ट अब्जेक्ट्स इज कल्ड अ सेट। राम्ररी परिभाषित वस्तुहरूको सङ्कलनलाई समूह भनिन्छ। यहाँ शब्द आयो वेल डिफाइन्ड, वेल डिफाइन्ड राम्ररी परिभाषित। वेल डिफाइन्ड भनेको के हो? राम्ररी परिभाषित भनेर केलाई भन्ने? राम्ररी परिभाषित भन्नुको अर्थ जसले लेखे पनि त्यसको एन्सरमा केही फरक नहोस्। जस्तो कि हामीले भन्छौँ लामो कपाल भएका केटीहरूको समूह, यो समूह हुन सक्दैन किनकि लामो परिभाषित शब्द होइन। यस मानेमा परिभाषित होइन कि कुनै केटीको कपाल लामो छ हामी हेरिराखेका छौँ, तर त्यहीँनिर अर्को केटी आइपुग्यो र त्यसको त्योभन्दा पनि लामो छ भने हामी अब पहिला जसलाई लामो भन्थ्यौँ त्यो परिभाषा चेन्ज भयो, अब अर्को लामो आयो। यसलाई म्याथमेटिकल रूपमा यसरी बुझौँ, पाँचवटा गिन्ती सङ्ख्याको सङ्कलन यो समूह होइन। फाइभ काउन्टिङ नम्बर्स कलेक्सन इज नट अ सेट, किनकि पाँचवटा गिन्ती सङ्ख्या, गिन्ती सङ्ख्या त धेरै छ, एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार अनगिन्ती छ। गिन्ती सङ्ख्या एकबाट सुरु हुन्छ र गन्दै गन्दै हामी थाकिसक्छौँ, मरिसक्छौँ, तै पनि यो सिद्धिनेवाला छैन। त पाँचवटा, यसमध्ये पाँचवटा गिन्ती सङ्ख्या त कसैले दस एघार बाह्र तेह्र चौध पन्ध्र लेख्न सक्छ, कसैले एक दुई तिन चार पाँच लेख्न सक्छ, कसैले दुई चार छ आठ दस लेख्न सक्छ, सबैको एन्सर फरक फरक हुने भयो। त्यसकारण पाँचवटा गिन्ती सङ्ख्याको सङ्कलन समूह होइन। तर कसैले यसलाई परिभाषित यसरी गर्यो, प्रथम पाँचवटा गिन्ती सङ्ख्याको सङ्कलन यो चाहिँ समूह हो। किन? किनकि प्रथम पाँचवटा भनेपछि एकबाट सुरु हुन्छ, एक दुई तिन चार पाँच, यो बाहेक अर्को हुनै सक्दैन। जसले लेखे पनि प्रथम पाँचवटा गिन्ती सङ्ख्या भनेर एक दुई तिन चार पाँचलाई नै लेख्छ, त्यसकारण यो राम्ररी परिभाषित हो। मलाई आशा छ तपाईँले समूहको परिभाषा बुझ्नुभयो होला। अब हिसाब गर्नुभन्दा अगाडि समूहका क्रियाहरू के छन् त, समूहका क्रियाहरू पहिला बुझौँ। समूहको पहिलो क्रिया युनियन हो, संयोजन। अब संयोजन कसरी निकाल्ने त? यदि दुईवटा समूह दियो भने सबै सदस्य, संयोजन भनेको सबै सदस्य, दुवैको सबै सदस्य लेख्यौँ भने त्यो संयोजन हुन्छ। जस्तो कि ए बराबर एक दुई तिन, ए एउटा समूह हो जसमा एक दुई तिन सङ्ख्या रहेको छ, र बी अर्को एउटा सङ्कलन छ जसमा दुई चार छ सङ्ख्या छ भने ए युनियन बी, संयोजनलाई हामी युले जनाउँछौँ, ए युनियन बी बराबर। अब यसमा सबै सदस्य लेखौँ तर नदोहोरे आइकन, मिल्यो भने दुई चो दुई दुई दुईचोटि छ तर एकैचोटि लेख्छौँ, त एक दुई तिन, यसमा बाँकी रह्यो चार, यसमा छ, त एक दुई तिन चार छ, यो ए युनियन बी भयो। अर्को क्रिया छ विच्छेदन, इन्टरसेक्सन। इन्टरसेक्सन निकाल्नु पर्यो भने हामी साझा सदस्यलाई लेख्छौँ। जस्तो कि कुनै सेट ए बराबर पाँच सात नौ एघार र बी बराबर
सात एगार पंद्रह भए ए इंटरसेक्शन बी यो विच्छेदन को सीम्बल हो तल तीर फर्काउँछौं हामी ए इंटरसेक्शन बी इज इक्वल टू दुबई में साझा के छ त सात यहाँ पनि छ यहाँ पनि छ सात यसमा एगार छ यसमा पनि एगार छ त्यसकारण ए इंटरसेक्शन बी सात एगार हुन गयो अर्को क्रियामा आउँछ डिफरेंस फरक फरक कसरी निकालिन्छ फरक निकाल्नु पर्यो भने साझा सदस्य छोड दिनु पर्छ साझा सदस्य छोडेर जुन बाँकी रहन्छ त्यही डिफरेंस हुन्छ जस्तो कि ए बराबर दुई तीन चार बी बराबर तीन चार पाँच भए ए डिफरेंस बी यहाँ हामीले सुरुमा ए लेख्दैछौँ त्यस पछाडि बी अर्थात् साझा सदस्य छोड्छौँ र ए सुरुमा भएकोले एमा अब जे बाँकी रहन्छ त्यसलाई लेख्छौँ त्य ए र बीमा तीन चार मिल्ने भएकोले तीन चार छोडेपछि अब एमा के बाँकी रह्यो तीन चार छोडेपछि दुई बाँकी रह्यो त्यसकारण दुई त्यसै गरी कसैले बी डिफरेंस ए बी र ए को फरक निकाल्नु पर्यो भने तीन चार मिलेकोलाई छोड्छौँ ए र बी र एमा तीन चार मिलिरहेछ तीन चार मिलिरहेछ छोड्छौँ र बी सुरुमा भएकोले अब बीमा बाँकी के रहन्छ पाँच रहन्छ त्यसकारण पाँच रह्यो अर्को क्रियामा आउँछ अर्को क्रिया कम्प्लिमेन्ट पूरक पूरक निकाल्ने तरिका के त जुन समूहको पूरक निकाल्नु पर्ने हो त्यो समूहलाई छोडेर युनिभर्सल सेटमा जे बाँकी रहन्छ त्यही नै पूरक हुन जान्छ युनिभर्सल सेट भनेको सर्वव्यापक समूह यो सबभन्दा ठुलो सेट हो यसै अन्तर्गत अरू रहन्छ यसलाई बुझ्नु पर्यो भने यसरी बुझौँ न नेपाल भनेको एउटा देश नेपाल चाहिँ युनिभर्सल सेट भयो र नेपाल अन्तर्गतका जिल्लाहरू त्यो चाहिँ साना साना सेट भयो भने सर्वव्यापक समूह भनेको सबै सेटभन्दा परिभाषित जति पनि सेट हुन्छ ती सेटहरू सबै त्यो युनिभर्सल सेटमा इन्क्लुड भएकै हुन्छ र त्यस कुनै सदस्य कुनै समूहको पूरक निकाल्नु पर्यो भने त्यो समूहलाई छोडेर युमा जे बाँकी रहन्छ त्यही लेख्छौँ जस्तो कि यु बराबर एक दुई तिन चार पाँच छ सात आठ नौ दस एकदेखि दससम्म सदस्य छ युमा र बीमा दुई चार छ आठ दस छ भने बीको पूरक यो सङ्केत पूरकको हो माथि ड्यास दिन्छौँ बीको पूरक निकाल्नु पर्यो भने यो बीलाई छोडेर दुई चार छ आठ दस छोडेर जे युमा बाँकी रहन्छ त्यही लेख्छौँ त एक तिन पाँच सात र नौ बाँकी रहन्छ यस पछाडि समूहको गणनात्मकता यी बेसिक टर्म्सहरूको जानकारी नभइकन हामी हिसाब गर्नै सक्दैनौँ त्यस कारण पहिला बेसिक टर्म्सहरू बुझौँ समूहको गणनात्मकता कार्डिनालिटी अफ अ सेट द नम्बर अफ एलिमेन्ट्स अफ अ सेट इज कल्ड कार्डिनालिटी अफ द सेट समूहमा रहेका सदस्यहरूको सङ्ख्यालाई हामी समूहको गणनात्मकता भन्छौँ जस्तो कि ए बराबर एक दुई चार कुनै समूह एमा एक दुई र चार सदस्यहरू छन् भनेपछि समूह ए को गणनात्मकता नम्बर अफ ए कार्डिनल नम्बर अफ ए पनि भन्छौँ यसलाई नम्बर अफ ए यसलाई गनौँ यी सदस्यहरू कतिवटा छ त एक दुई तिन तिनवटा छ एक दुई चार भए पनि यो सदस्य चाहिँ जम्मा गन्यौँ भने तिनवटा पाउँछौँ त्यसकारण ए को गणनात्मकता तिन भयो बी को गणनात्मकता बीमा पाँच सात नौ एघार तेह्र छ जम्मा गनौँ त कतिवटा रहेछ एक दुई तिन चार पाँच त्यसकारण बी को कार्डिनल नम्बर पाँच हुन गयो यति बुझिसकेपछि समूहलाई भेन चित्रमा कसरी प्रस्तुत गर्न सकिन्छ यहाँ एउटा प्रश्न छ यु बराबर एकदेखि दससम्म एक दुई तिन चार पाँच छ सात आठ नौ दस छ ए बराबर एक तिन पाँच सात नौ र बी बराबर चार सात नौ दस
यी समूहहरु छन्। अब यसलाई भेन चित्रमा देखाउनुहोस् भनेर प्रश्न आयो भने हामी एउटा रेक्टेंगल बनाउँछौं। रेक्टेंगल सबभन्दा ठूलो यूनिवर्सल सेटलाई रेक्टेंगलले जनाउँछौं, आयतले जनाउँछौं, र त्यस अन्तर्गत यी जुन ए बी सी जे दिएको हुन्छ तिनीहरूलाई गोलो गोलो गरेर देखाउँछौं, सर्कलमा देखाउँछौं, सर्कलमा देखाउँछौं। अब यदि दुई समूहहरू मिलेको छ भने त्यो काट्ने गरी साझा हुने गरी यसरी देखाउँछौँ कि दुवैजना दुवै काटियोस्, र यदि मिल्ने छैन भने रेक्टेङ्गल भित्रै अलग अलग गरेर देखाउँछौँ। यहाँ मिल्छ, मिल्ने छ सात र नौ, त्यसकारण हामी दुईटा एउटा ए र एउटा बी सर्कलको रूपमा प्रस्तुत गऱ्यौँ, काटिने गरी साझा हुने गरी खप्टिने गरी सरी खप्टिने गरी हामीले देखायौँ। अब सर्वप्रथम हामीले साझालाई बिचमा लेख्छौँ, पहिला सात र नौ लेख्छौँ, किनकि यहाँ पनि सात नौ, यहाँ पनि सात नौ छ, ए र बीमा मिल्ने भनेको सात नौ हो, त्यसकारण त्यसलाई बिचमा पहिला जनाउँछौँ सात नौ। अनि त्यस पछाडि एमा अब ए त यहाँ यो पुरै गोलो एको हो, यहाँ अब सात नौ छोडेर बाँकी रहेको एको एक तिन पाँच, एक तिन पाँच लेख्छौँ। अब हेरौँ यहाँ एमा एक तिन पाँच सात नौ पुरै आउने भयो, त्यसै गरी बीमा पनि सात नौ भइसकेको छ। अब बीमा रहेको चार र दस यहाँ देखाउँछौँ, यसरी हेर्दा बी पुरै चार सात नौ दस हुन गयो। यति देखाइसकेपछि अब युनिभर्सल सेटमा यु अन्तर्गत यी सबै पर्ने भयो। युनिभर्सल सेटमा अब एक आइसक्यो, दुई आएको छैन यो भित्र, त दुई लेखौँ बाहिरपट्टि रेक्टेङ्गलमा दुई लेखौँ। त्यस पछाडि तिन छँदैछ, चार छँदैछ, पाँच छँदैछ, छ छैन, छ बाहिर सर्कलभन्दा बाहिर, त्यसै गरी सात छँदैछ, आठ छैन, आठ बाहिर लेखौँ, नौ र दस छँदैछ, यसरी भेन चित्रमा देखाउन सकिन्छ। यी त भयो समूहहरूलाई जस्ताको तस्तै देखाउने प्रश्न, तर यसैलाई कार्डिनल नम्बरको रूपमा पनि हामी व्यक्त गर्न सक्छौँ। जस्तो कि युमा एकदेखि दस छ भने नम्बर अफ यु बराबर दस भयो, एमा एक तिन पाँच सात नौ भएकोले नम्बर अफ ए बराबर पाँचवटा यसमा सङ्ख्याहरू छ, पाँच भयो, बीमा चारवटा, अनि ए र बीमा साझा चाहिँ दुईवटा छ। यसलाई हामी भेन चित्रमा कसरी प्रस्तुत गर्छौँ? सेम तरिका हो, नम्बर अफ ए एउटा सर्कल र नम्बर अफ बी अर्को सर्कल बनाउँछौँ, र सर्वप्रथम पहिला बिचको साझालाई ए इन्टरसेक्सन बीलाई जनाउँछौँ, ए इन्टरसेक्सन बी दुई लेख्यौँ। त्यस पछाडि अब एमा जम्मा पाँच छ, तर पाँचमध्ये त दुई हामीले भरिसक्यौँ, त्यसकारण अब तिन बाँकी रह्यो, तिन र दुई पाँच हुन्छ, पाँचबाट दुई घटाइदिउँ तिन भयो। त्यसै गरी बीमा चारवटा पुरै दिएकोले त्यो चार पुर्याउनलाई दुई पहिला भइसकेको छ, अब चारबाट यो दुई घटायो भने दुई, दुई र दुई चार, अनि युमा दस पुर्याउनु पर्यो भने अब यो जोडेर हेरौँ, तिन दुई पाँच, पाँच दुई सात, जम्मा सात भयो, सात भएकोले अब तिन यहाँ थप्यौँ भने दस हुन्छ। हेर्दाखेरि युमा दसवटा भयो, एमा पाँचवटा, बीमा चारवटा। यति जानिसकेपछि हामीले भाषिक समस्यालाई हल गर्नुपर्ने हुन्छ, र यसको लागि भाषामा दिएको हिसाबलाई सङ्केतमा लेख्नुपर्ने हुन्छ, र यसको लागि भाषा र सङ्केत चिनौँ। कुनै सर्वेक्षणमा गणित मन पराउने शब्द आयो भने गणित मन पराउनेलाई हामी नम्बर अफ एमले जनाउँछौँ, किनकि एम स्ट्यान्ड्स फर म्याथमेटिक्स। यदि तपाईँलाई अङ्ग्रेजी आउँदैन,
भने केही छैन, तपाईँले मान्न सक्नुहुन्छ। मानौ, गणित मन पराउनेको समूह नम्बर अफ ए, गणित मन पराउनेको समूह ए मान्न सक्छौँ, विज्ञान मन पराउनेको समूह बी मान्न सक्छौँ, तर अङ्ग्रेजी वर्ड छ भने मान्नु परेन। गणित मन पराउनेलाई डाइरेक्ट हामी नम्बर अफ एम, गणित र विज्ञान दुवै मन पराउने दियो भने नम्बर अफ एम इन्टरसेक्सन एस, विज्ञान मात्र मन पराउने दियो भने ओन्ली नम्बर अफ ओन्ली एस, गणित मन नपराउने त नम्बर अफ एम कम्प्लिमेन्ट। त्यसै गरी गणित अथवा अङ्ग्रेजी मन पराउने दियो भने नम्बर अफ एम युनियन ई। यो भाषा र सङ्केत बुझिराखौँ। दुवैको अर्थ हो इन्टरसेक्सन, मात्रको अर्थ ओन्ली, मन नपराउने आयो भने कम्प्लिमेन्ट दिनुपर्छ, अथवा शब्द आयो भने युनियनले जनाउनुपर्छ। यति बुझिसकेपछि विद्यार्थी भाइ बहिनीहरू र यो युट्युब च्यानल हेरिरहनुभएका सबैजनालाई एउटा प्रश्न सोच्नलाई दिँदैछु। यहाँ एउटा भेन चित्र छ र यो भेन चित्रको मद्दतले यी प्रश्नहरूको मान लेख्नुपर्नेछ। दिएको भेन चित्रका आधारमा तलका मानहरू पत्ता लगाउनुहोस्। सरी, नम्बर अफ ए, नम्बर अफ बी, अनि यहाँ युनियन नम्बर अफ यु दिएको छ। यहाँ ओन्ली एमा 7, दुबईमा 5, अनि ओन्ली बीमा 6, र बाहिरपट्टि ए युनियन बीको कम्प्लिमेन्टमा 9 दिएको छ। यस आधारमा यहाँ नम्बर अफ ए निकाल्नु पर्नेछ। नम्बर अफ ए निकाल्नु पर्यो भने ए, यो पुरै ए भएकोले यो पुरै कति छ, यतातिर 7 र यो 5, अर्थात् यहाँ हामी 7 लेख्छौँ र 5 लेख्छौँ, 7 र 5 12। केही बेर यी प्रश्नहरू हल गर्दै गर्नुहोस्। जस्तो कि यहाँ 7 प्लस 5 12 यसको आन्सर भयो। त्यसै गरी ओन्ली ए भने त एमा मात्रै 7 छ, यो डाइरेक्ट 7 हुन गयो। बीमा यहाँ बी यहाँदेखि यहाँसम्म भएकोले बीमा इन्टरसेक्सन अन्तर्गत 5 र त्यो 6, 5 र 6 11, ए इन्टरसेक्सन बी, ए र बीको मिलेको कति छ, 5, त्यसको एन्सर 5। त्यसै गरी ए युनियन बी, ए युनियन बीको अर्थ ए र बी सबै, त यहाँ 7 छ, बिचमा 5 छ, उतातिर 6 छ, 7 5 12, 12 र 6 18, यो 18 हुन गयो। ए कम्प्लिमेन्ट, ए कम्प्लिमेन्ट भन्नुको अर्थ एलाई छोडेपछि बाँकी रहेको, त एलाई छोड्यौँ भने यहाँ 6 र 9, 6 र 9, 6 9 15, ए युनियन बीको कम्प्लिमेन्ट, ए र बी पुरै छोड्यौँ भने यहाँ बाहिरपट्टि 9। यसरी हाम्रो उत्तरहरू भेन चित्रको आधारमा यसरी हल हुन्छ। भेन चित्रबाट हामीले सूत्रहरू निकाल्ने कसरी, केही फर्मुलाहरू कसरी निकाल्छौँ? यहाँ पहिलो सूत्र छ, नम्बर अफ ए युनियन बी बराबर नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। यो कसरी आयो? ए युनियन बी निकाल्नु पर्यो भने हामीले नम्बर अफ ए पुरै लेख्यौँ, नम्बर अफ बी पुरै लेख्यौँ, तब यो 5 एमा पनि जोडियो, बीमा पनि जोडियो, तर जोड्नुपर्ने त एकचोटि हो, त्यस कारण यहाँ एकचोटि घटाइयो। नम्बर अफ ए लेखियो, नम्बर अफ बी लेखियो,
र त्यो इन्टरसेक्सन पोर्सन दुईचोटि जोडिने भएकोले एकचोटि घटाइएको हो। यो मेन फर्मुला हो। अरु पनि यसको अर्को पनि फर्मुला हुन सक्छ। ए युनियन बी को ए युनियन बी निकाल्नु छ, ए र बी पुरै निकाल्नु छ भने ओन्ली ए, ए इन्टरसेक्सन बी र ओन्ली बी तिनटै जोड्यौँ भने पुरै आइहाल्छ। त्यसकारण यसको अर्को फर्मुला हुन गयो नम्बर अफ ओन्ली ए प्लस नम्बर अफ ओन्ली बी प्लस नम्बर अफ ओन्ली ए इन्टरसेक्सन बी। अथवा ए युनियन बी निकाल्नु छ भने हामी ए पुरै र यो ओन्ली बी छ जोड्यौँ भने पुरै आउँछ। यो पुरै र यो ओन्ली लेख्यौँ भने त्यसकारण अर्को फर्मुला हुनुपर्छ नम्बर अफ ए प्लस नम्बर अफ ओन्ली बी। त यो फर्मुला हामीले रटिराख्नु परेन। मेन भेन चित्रमा कुन पोर्सनलाई के भनिन्छ याद गऱ्यौँ भने सम्झ्यौँ भने यो फर्मुला आफैले पनि डिराइभ गर्न सक्छौँ। ए कम्प्लिमेन्ट निकाल्नु छ, हामीलाई थाहा छ कि ए कम्प्लिमेन्ट एलाई छोडेर लेख्नुपर्ने हो। त जम्मै यु छ, पुरै यु, युबाट यो ए छोडिदिउँ भने ए कम्प्लिमेन्ट आउँछ। त्यसकारण नम्बर अफ यु माइनस नम्बर अफ ए गर्दाखेरि आउँछ यो फर्मुला। अर्को ओन्ली ए निकाल्नु पर्यो भने नम्बर अफ ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। यहाँ हेरौँ, ओन्ली ए निकाल्नु छ भने यो पुरै एबाट यो इन्टरसेक्सन पोर्सन घटाइदिउँ। त्यसकारण नम्बर अफ ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी हुन गयो। एउटा तपाईँहरूलाई प्रश्न छ, कस्तो अवस्थामा नम्बर अफ ए युनियन बी र नम्बर अफ यु बराबर हुन्छ? एकदम सिम्पल छ। यदि सर्वेक्षणमा भाग लिने सदस्यहरू प्रत्येक कुनै एउटामा भाग लिनै पर्छ भने नम्बर अफ ए युनियन बी र नम्बर अफ यु बराबर हुन्छ। भन्नुको अर्थ यही प्रश्नलाई हेरौँ, यदि यो नौ नहुने हो भने ए युनियन बी सात पाँच बाह्र छ अठार र नम्बर अफ यु पनि अठार हुन जान्छ। अर्थात् सर्वेक्षणमा भाग लिने प्रत्येक कुनै न कुनै एक्टिभिटीमा भाग लिन्छ भने त्यो अवस्थामा यु र ए युनियन बी बराबर हुन्छ। तर यदि भाग लिने र नलिने दियो, जस्तो ए मन पराउने बी मन पराउने र दुवै मन नपराउने, यहाँ नौजना छ, यस्तो अवस्थामा यसको मान 18 आउँछ तर युको मान ए युनियन बीको मान 7 5 12 6 18 आउँछ, नम्बर अफ युनियनको युनिभर्सल सेटको मान 9 आउँछ, 9 होइन कि 18 9 27 आउन पुग्छ। त यदि कम्प्लिमेन्ट दियो भने यु र ए युनियन बी फरक फरक हुन्छ, कम्प्लिमेन्ट दिएन भने यु र यो दुवै बराबर हुन्छ। एउटा प्रश्न छ, एउटा समूहमा गरिएको सर्वेक्षणमा 50 जनाले गणित र 60 जनाले विज्ञान मन पराउने पाइए। यदि दुवै विषय मन पराउने 10 जना भए सर्वेक्षणमा भाग लिनेको सङ्ख्या निकाल्नुहोस्। एकदमै सजिलो क्वेसन छ। सर्वप्रथम यो भाषालाई सङ्केतमा लेखौँ। समूहमा कतिजनाले भाग लिएका छन् थाहा छैन, तर गणित मन पराउने 50 जना भएकोले नम्बर अफ एम बराबर 50 लेख्यौँ, नम्बर अफ एस साइन्स 60 लेख्यौँ, त्यसै गरी दुवै मन पराउने नम्बर अफ एम इन्टरसेक्सन एस 10 लेख्यौँ। यहाँ प्रत्येकले कुनै न कुनै एक्टिभिटीमा भाग लिनुपर्ने भएकोले यहाँ यु निकालौँ चाहे एम युनियन एस निकालौँ, दुवै बराबरै आउँछ। र हामीलाई थाहा छ एम युनियन एस बराबर नम्बर अफ एम प्लस नम्बर अफ एस माइनस नम्बर अफ एम इन्टरसेक्सन एस लेख्छौँ, र एमको मान 50, एसको मान 60 र साझा चाहिँ 10। 50 र 60 110बाट 10 घट्यो, 100 आन्सर भयो। होप यु लाइक्ड दिस भिडियो।
अरू पनि यससँग रिलेटेड एडभान्स्ड क्वेसनहरू लिएर उपस्थित हुने नै छु अर्को एपिसोडमा। अहिलेसम्म जे जति पढ्नुभयो यसलाई मनन गर्नुहोला र कुनै समस्या आए कमेन्टमा कमेन्ट गर्नुहोला। थ्याङ्क यू।